नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ द डेमा विश्व अर्थ राजनीतिमा अमेरिका र चीनको व्यापारिक सम्बन्ध टाढिँदै गएको छ र अमेरिका र चीन बीचको सम्बन्धलाई लिएर अन्तर्राष्ट्रिय जगतमा निकै चर्चा परिचर्चा हुने गरेको छ। चीनले वान बेल्ट वान रोडको अवधारणा अगाडि सारेको छ। यो विषयमा पनि विश्वका शक्तिशाली मुलुकहरूको आफ्नो धारणा छ र नेपालको भू राजनीतिमा चीन भारतको सम्बन्धले नेपालको भू राजनीतिलाई कस्तो खालको असर पार्दछ भन्ने विषयमा आज हामीसँग अन्तर्राष्ट्रिय मामिला विज्ञ, चीन मामिलाका जानकार डाक्टर रूपक सापकोटा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँले अन्तर्राष्ट्रिय मामिलालाई नजिकबाट हेर्नु भएको छ। यति बेला अमेरिका र चीनको सम्बन्ध टाढिँदै गएको, जसले गर्दा नेपालको भू राजनीति अथवा नेपालको भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धमा कस्तो खालको असर पर्ला? अमेरिका र चीनको बिचमा जुन अहिले ट्रेड वार, जसलाई चाहिँ व्यापार युद्ध भनिन्छ, त्यो चालु रहेको स्थितिमा भर्खरै 2 दिन अगाडि हामी सबैलाई थाहा छ G20 को समिटका क्रममा साइडलाइन मिटिङमा चाहिँ 2वटा नेताहरू, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङका बीचमा वार्ता भइसके पछाडि तत्कालको लागि व्यापार युद्ध स्थगन भएको छ। त्यो स्थगन पछाडि यो व्यापार युद्ध सँगसँगै अरू प्रकारको जुन भूराजनीतिक टकराव अथवा रणनीतिक जुन टकराव पछिल्लो समयमा चाहिँ व्यापार युद्धको मार्फतबाट र अर्को परियोजनाहरूको मार्फतबाट, तपाईँले अहिले भने जस्तै जस्तो इन्डो पेसिफिक स्ट्र्याटेजी अनि चीनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ लगायतका स्ट्र्याटेजीहरूबाट पनि उनीहरूको बिचमा चाहिँ रणनीतिक प्रतिस्पर्धा चाहिँ पछिल्लो समयमा चाहिँ एकदमै बढ्दै गइराखेको छ। यसले चाहिँ विश्वलाई चाहिँ क्रमशः विश्व राजनीतिलाई चाहिँ तताएको पनि छ र सँगसँगै विश्वका जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूले चाहिँ यसको परिणामबाट 2वटा ठुला शक्ति राष्ट्रहरूको आम्ने सामने जो भइराखेका छन् व्यापारका माध्यमबाट, परियोजनाका माध्यमबाट र अरू रणनीतिक जुन प्रतिस्पर्धाबाट उनीहरू आम्ने सामने भइराखेको छन्, यो आम्ने सामनेबाट चाहिँ विश्व चाहिँ सङ्कटग्रस्त हुन सक्छ भन्ने एउटा भय पनि सिर्जना भएको छ। यसले अर्थतन्त्रको, विश्व अर्थतन्त्रमा एउटा नकारात्मक असर सुरु भइसकेको छ, किनकि विभिन्न प्रक्षेपणहरूले देखाएको यस वर्ष सन् 2018मा सबैले के अनुमान गरेका थिए भनेदेखि धेरैजसो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ 3.9 दरले चाहिँ आर्थिक वृद्धि दर हुन्छ विश्वको अर्थतन्त्रको भनिएको थियो, तर त्यसमा चाहिँ गिरावट आयो र मात्रै 3.7% को ग्रोथ देखियो। विश्वव्यापी अर्थतन्त्र चाहिँ खुम्चिन गइराखेको छ। चीन अहिले विश्वको ठुलो अर्थतन्त्रको रूपमा रहेको छ, दोस्रो ठुलो अर्थतन्त्र छ होइन, र जसमा अहिले हामी चीन र भारतको बिचमा छौँ र चीनले अगाडि सारेको वान बेल्ट वान रोडको अवधारणा एकातिर छ भने र अमेरिका र भारतको बेग्लै खालको दृष्टिकोण छ। यसले नेपालको भू राजनीतिमा अप्ठ्यारो पर्न सक्छ? अवश्य। हामीले चाहिँ विगतमा नेपालको विदेश नीतिको महत्त्वपूर्ण एउटा अभिभारा भनेको चाहिँ हाम्रो भू राजनीतिक अवस्थितिका कारणले गर्दाखेरि हामीले 2वटा ठुला जो अहिलेको समयमा चाहिँ अर्थतन्त्रका हिसाबले पनि शक्तिशाली बन्दै गइरहेका मुलुकहरूको उनीहरूको मूलत सुरक्षा चासो र त्यो बाहेकका अरू अर्थतन्त्रका हिसाबले पनि सम्बोधन गर्दै आइराखेको स्थिति थियो। त्यसमा हामीले हाम्रो विदेश नीतिलाई के हदसम्म चाहिँ सफल पनि बनाउँदै आइराखेका छौँ। तर अहिले पछिल्लो जुन तपाईँले उल्लेख गरेको जस्तै अहिले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र त्यसमा भारत सहभागी हुन अस्वीकार गरिराखेको पृष्ठभूमि र अहिले पछिल्लो समयमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई प्रतिस्पर्धा गर्न सक्ने हिसाबले अगाडि सारिएको चाहिँ जुन इन्डो पेसिफिक रणनीति छ, यस पछाडि चाहिँ नेपालको विदेश नीतिमा के चुनौती थपिएको छ भनेदेखि हामीले परम्परागत जुन शक्ति राष्ट्रहरूको चाहिँ चासो सम्बोधन गर्दै आइराखेकोमा अब उनीहरूको बिचको प्रतिस्पर्धालाई पनि व्यवस्थापन गर्नुपर्ने दायित्व थपिएको छ, चुनौती थपिएको छ। अर्कोतिर सार्क मुलुकहरूमध्ये
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानसँगको सम्बन्ध विस्तार गर्न सक्नुभएको देखिँदैन भने पाकिस्तानसँग चीनको सम्बन्ध राम्रो बन्दै गएको देखिएको छ। भनेपछि यतातिर सार्क मुलुकहरूमा पनि भारत एउटा बेग्लै शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढ्ने र त्यसमा चीन आफ्नै ढङ्गबाट अगाडि बढ्ने र नेपाल चाहिँ बिचमा रहेको अवस्था र पाकिस्तानसँगको सम्बन्धका कारणले गर्दा सार्क सम्मेलन पनि हुन नसकिरहेको पृष्ठभूमिमा अब नेपालले कस्तो खालको विदेश नीतिलाई अगाडि बढाउनु पर्ला? चीनका लागि पनि र अमेरिकाको लागि पनि दक्षिण एसियामा पनि भारतको भूमिका उनीहरूको लागि असाधारण रहँदै आएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा भारतलाई सहभागी गराउनको लागि चीनले अथक प्रयत्न गरिराखेको छ। इन्डो पेसिफिक रणनीतिमा हामीले हेऱ्यौँ भनेदेखि भारत त्यसको एउटा कोर कम्पोनेन्टको रूपमा चाहिँ रहँदै आएको छ, एउटा भाइटल कन्ट्रीको रूपमा रहँदै आएको छ। यो दुवै शक्ति राष्ट्रहरूले अगाडि सारेको परियोजनामा भारतले पाएको महत्त्व हेर्ने हो भनेदेखि भारत दुवैको लागि एकदमै रणनीतिक जस्तो देखिन्छ। किनपनि भनेदेखि भारतको क्षेत्रीय शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले, तर समस्या कहाँनिर छ भनेदेखि भारतको तपाईँले उल्लेख गरे जस्तै भारतको अहिलेसम्मको ठुलो स्ट्रेन्थ भनेको, किनकि भारत चाहिँ विश्वव्यापी प्रभाव विस्तार गर्न सकेको शक्ति राष्ट्र होइन, क्षेत्रीय शक्तिका रूपमा चाहिँ विस्तारित हुँदै गइराखेको शक्ति हो र यसको मूल स्ट्रेन्थ भनेको चाहिँ दक्षिण एसिया नै हुन्छ, जुन दक्षिण एसियामा चाहिँ छिमेकीसँगको सम्बन्धलाई चाहिँ भारतले राम्रोसँग ह्यान्डल गर्न सकिराखेको छैन। तपाईँले उल्लेख गरिसक्नु भएको छ पाकिस्तानसँगको सम्बन्ध तर शत्रुतापूर्ण सम्बन्धै छ, जसको कारणले गर्दाखेरि त्यो एउटा कारणले गर्दाखेरि पनि चीनले चाहिँ पाकिस्तानसँगको आफ्नो सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउँदै लगिराखेको छ र भारतकै तर्फबाट छिमेकीहरूसँग राम्रो सम्बन्ध स्थापना गर्नको लागि अगाडि सारेको छिमेकी प्रथम नीति पनि त्यति कामयाबी हुन सकिराखेको स्थिति छैन। त्यस अर्थमा चाहिँ मलाई के लाग्छ भनेदेखि भारतको उपस्थिति दक्षिण एसियामा पनि र शक्ति राष्ट्रहरूलाई पनि असाध्यै रहन्छ। यो प्रतिस्पर्धामा भारत अहिले ठ्याक्कै अब रणनीतिका हिसाबले डेमोक्रेटिक भ्यालु र नर्म्सका आधारमा अमेरिकासँग नजिक जस्तो देखिन्छ रणनीतिक कन्भर्जेन्सका हिसाबले, तर आर्थिक र अरू क्षेत्रीय मुद्दाहरूमा र सँगसँगै संयुक्त राष्ट्रसङ्घको चाहिँ सुधारका पक्षमा चाहिँ यो फेरि चीनसँग नजिक एउटा खालको देखिन्छ। म यहाँनिर एउटा प्रसङ्ग आएँ, लिपुलेखको विषयमा चीन र भारत मिलेको देखियो होइन? हजुर। र चीन र भारतको नेपालसँग स्वार्थ पनि देखिन्छ। हजुर। र केपी शर्मा ओली नेतृत्वको सरकार रहेको छ यति बेला र केपी ओलीको सरकारको विषयमा यतिखेर पनि यो चीनसँग नजिक छ भन्ने पनि कुरा छ र मोदीसँग आफ्नै खालको सम्बन्ध विगतमा पनि थियो र चीनसँगको सम्बन्ध आफ्नो ढङ्गबाट अगाडि बढेको छ। भने अमेरिकाले पनि नेपालको भू राजनीतिमा चासो राखेको छ कि अमेरिकी विदेश मन्त्रीको निम्तोमा नेपालका विदेश मन्त्री अमेरिका गएर आइसक्नु भएको छ। यो प्रसङ्गलाई अब नेपालको आन्तरिक राजनीति, आन्तरिक विदेश मामिलामा कस्तो खालको असर पर्ला? हामीले अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट हेर्दाखेरि चीन र भारतको सम्बन्ध चाहिँ स्वस्थ प्रतिस्पर्धात्मक भयो अथवा होइन, तपाईँले उल्लेख गरेको जस्तै भएको स्थितिमा मात्रै नेपालले लाभ लिन सक्छ। उनीहरूको भित्र शत्रुतापूर्ण सम्बन्ध भएको स्थितिमा पनि र अब लिपुलेखको उदाहरण भनेको चाहिँ चीन र भारतको सम्बन्ध कन्भर्जेन्सको पोलिसी हो, जुन कन्भर्जेन्सको पोलिसीले पनि नेपाल जस्तो सानो मुलुकलाई चाहिँ फाइदा गर्दैन। उनीहरूको बिचको शत्रुतापूर्ण प्रतिस्पर्धाले पनि हाम्रो क्षेत्रीय शान्ति, स्थिरता र विकासको लागि चाहिँ अवरोध पुग्छ र उनीहरूको बिचको कन्भर्जेन्सको पोलिसीले उनीहरू एकअर्कामा सर्लक्क मिलेको स्थितिमा पनि नेपाल जस्तो सानो मुलुकहरूको सार्वभौमिकता, उनीहरूको राष्ट्रिय अखण्डता र उनीहरूको राष्ट्रिय स्वार्थलाई चाहिँ उनीहरूले सहजै तरिकाले मिच्न सक्ने स्थिति रहन्छ। लिपुलेख त्यस्तो उदाहरण हो कि जहाँ दुईवटा छिमेकीहरू जो शक्तिशाली राष्ट्रहरू चाहिँ उनीहरूले आफ्नो कन्भर्जेन्टका नीतिका आधारमा चाहिँ नेपालको राष्ट्रिय स्वार्थ, नेपालको आफ्नो स्वार्थलाई उनीहरूले नजरअन्दाज गरेको एउटा
एउटा क्लासिकल उदाहरणको रूपमा चाहिँ रहन्छ। त्यस हिसाबले हामी नेपाल जुन भूराजनीतिक अवस्थितिमा छ, यो अवस्थितिका कोणबाट हेर्दाखेरि चाहिँ हामी के चाहनुपर्छ र हाम्रो प्रयत्न के हुनुपर्छ भनेदेखि चीन र भारतको बिचको स्वस्थ सम्बन्धले, स्वस्थ प्रतिस्पर्धाले हामी लाभान्वित हुन सक्छौँ। उनीहरूको कन्भर्जेन्सका पोलिसीले हामी लाभान्वित हुन सक्दैनौँ, हामीलाई घाटा हुनसक्छ र त्यसले अन्ततः हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डतालाई चाहिँ त्यसले हानि पुर्याउन सक्छ भन्ने कुराको एउटा नजिर देखेको छ। त्यसमा चाहिँ हाम्रो तर्फबाट तपाईँले भन्नु जुन उल्लेख गर्नुभयो, हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिकामा पनि हामीले त्यति सशक्त तरिकाले त्यो विषयलाई उठाउन सकेका छैनौँ। हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो विदेश नीति सञ्चालन गर्ने जति पनि सरकारी निकायहरू छन् र अभ्यङ्गहरू छन् र सँगसँगै थिङ्क ट्याङ्कहरू छन्, त्यसलाई चाहिँ त्यो लिपुलेको प्रसङ्गलाई चाहिँ हामीले उनीहरूको बिचको कन्भर्जेन्सको पोलिसीको एउटा नकारात्मक परिघटना हो भनेर त्यसलाई चित्रण गरेर स्थापित गर्नुपर्ने जरुरी छ। नेपालको कूटनीतिज्ञहरू अथवा कूटनीतिक क्षेत्र अत्यन्त कमजोर छ भनेर परिभाषित गरिन्छ र इकोनोमिक डिप्लोमेसी पनि हाम्रो राम्रो छैन र हाम्रा दूतावासहरूले काम गर्न सक्दैनन् भन्ने कुरा पनि छ नि। हाम्रो राज्यको नीति निर्माण अथवा नीति निर्माणलाई सहयोग पुग्ने थिङ्क ट्याङ्कहरू अथवा पछिल्लो समयमा हामी विश्वको उदाहरणहरू हेऱ्यौँ भनेदेखि अमेरिका लगायतका देशहरूमा त पहिल्यै त्यो खालको थियो, तर पछिल्लो समयमा हामी हेऱ्यौँ भनेदेखि चीन र भारतले पनि यो ह्युमन रिसोर्सेस अथवा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ उनीहरूले धेरै ठुलो रिसोर्सहरू खर्च गरिराखेका छन्। त्यो पैमानामा हामीले हाम्रो राज्यको, हाम्रो अर्थतन्त्रका हिसाबले गर्दाखेरि पनि र हाम्रो अर्को प्राथमिकताका कारणले गर्दाखेरि पनि हामी विदेश नीतिको यो छिमेकीहरूको सन्तुलन गर्ने कुरालाई महत्त्वका साथ उठाउने गर्छौँ, तर त्यसलाई कसरी ह्यान्डल गर्नुपर्छ अथवा त्यो छिमेकीहरूसँगको सम्बन्धलाई कसरी परिष्कृत तरिकाले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने बारेमा जुन रिसर्चहरू, अध्ययनहरू हुनुपर्थ्यो, जुन थिङ्क ट्याङ्कहरू राज्यको तर्फबाट खडा हुनुपर्थ्यो, ती भएका थिङ्क ट्याङ्कहरूलाई सशक्त बनाउने, त्यहाँ म्यान पावरहरू चाहिँ खडा गर्ने र सँगसँगै त्यसलाई सुविधायुक्त बनाएर चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ अध्ययन अनुसन्धान गर्न सक्ने हो भनेदेखि मलाई लाग्छ त्यसले राज्यलाई चाहिँ ठिक ढङ्गको नीति अवलम्बन गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ ठुलो मद्दत पुग्न सक्छ। जस्तो नेपालको सन्दर्भमा भन्दाखेरि नेपालको विदेश मामिला नीतिका विषयमा साझा दृष्टिकोण छैन राज्यको, राष्ट्रको, र पार्टीगत आफ्नो खालका सम्बन्ध छन्, नेतागत आफ्नो खालको सम्बन्ध छ। यो चाहिँ पार्टीका नेताहरूको नि आफ्नो आफ्नो खालको सम्बन्ध चीनतिर, भारततिर, अमेरिकातिर। त्यस्तो अवस्थामा एउटा सानो मुलुक विश्व राजनीतिमा जहाँ भारत र चीनको बिचमा रहेको देश छ र हाम्रा चाहिँ दक्षिणी चाहिँ सीमाहरू खुल्ला छन्, उत्तरी सीमावर्ती क्षेत्रहरूमा शङ्कास्पद गतिविधिहरूको ओसार प्रसार हुन्छ भन्ने जुन खालको आशंका, आरोप चाहिँ यो चाहिँ भनौँ विश्व मञ्चमा उठ्ने गर्छ नि त। तपाईँले भने जस्तै विदेश नीति भनेको चाहिँ घरेलु नीतिको विस्तारित नीति नै हो। त्यस अर्थमा अहिले हामीसँग के एडभान्टेज छ भनेदेखि नेपालले पछिल्लो जुन सन् 2015 पछाडि हामीले संविधान बनाइसके पछाडि हामीले एउटा स्थिर सरकार प्राप्त गरेका छौँ। हामी तुलनात्मक रूपमा नेपाल अहिले राजनीतिक स्थिरताको चरणमा प्रवेश गरिसकेको छ र यो स्थितिमा मलाई लाग्छ अब नेपालको छिमेकी नीति सञ्चालनमा अथवा ठुला शक्ति राष्ट्रहरूसँगको सम्बन्ध सञ्चालनमा अथवा हामीले हाम्रै साइजका, हाम्रै आकारका, हाम्रै नेचरको नेपालको जस्तै जो मझौला प्रकारको छन् उनीहरूसँग सम्बन्ध विस्तार गर्नको लागि मलाई लाग्छ कुनै व्यवधान छ जस्तो मलाई लाग्छ। तर नेपालमा स्थिर सरकार रहँदा पनि आर्थिक सहयोग, अन्तर्राष्ट्रिय आर्थिक सहयोगहरू बढ्न सकेन नि त। त्यसको लागि मलाई लाग्छ लगानी मैत्री नेपालमा लगानी भित्राउनको लागि ठुलो मेहनत पनि भइराखेको छ। सरकारको तर्फबाट केही काम कारबाहीहरू भइराखेका छन्, तर ती पर्याप्त छैनन्। अझै पनि हामीले विश्व समुदायलाई मूलत लगानी भित्राउने भनिसके पछाडि हामीले फेरि पनि हाम्रा छिमेकीहरूमा नै निर्भर हुनुपर्छ जस्तो मलाई लाग्छ। चीन र भारतसँग नेपाललाई लगानी गर्ने सामर्थ्य छ। उनीहरूसँग ठिक ढङ्गले नेगोसिएट गरेर उनीहरूलाई ठिक ढङ्गले नेपालमा लगानी गर्नको लागि, उत्प्रेरित गर्नको लागि चाहिँ अहिलेको सरकारको मूल दायित्व देखिन्छ। एउटा अन्तिम प्रश्न सोध्न चाहे, वान बेल्ट वान रोड नेपालबाटै सुरु हुन्छ, तर पनि नेपालमा चिनिया परियोजनाहरू
चाहिँ बढ्न सकेको अवस्था छैन। भारतीय आर्थिक सहायता अथवा आर्थिक विकासका कार्यक्रमहरू पनि पछिल्ला दिनहरू त आउन सकेको देखिँदैन। तपाईँले भनेको जस्तो थोरै अलिकति पेसिमिस्टिक सिनेरियो देखिन्छ, तर पछिल्लो 2 वर्षको आँकडालाई हामीले हेऱ्यौँ भनेदेखि चीनबाट भित्रिएको लगानी र चीनसँग सहकार्यमा अगाडि बढेका परियोजना हेऱ्यौँ भनेदेखि हामीले केही सन्तोषजनक रिजल्टहरू पनि पाउँछौँ। तर यति नै पर्याप्त छ भन्ने जस्तो मलाई लाग्दैन, किनकि हामीले तय गरेको विकास र समृद्धिको जुन एजेन्डा छ त्यो विकास र समृद्धिको एजेन्डालाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले यी छिमेकीहरूसँग चाहिँ मेकानिजमको विभिन्न मेकानिजमका तवरबाट राजनीतिक तवरबाट होइन पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि नेपालको राष्ट्रपतिको चीन भ्रमण र अब निकट भविष्यमा चीनको राष्ट्रपतिको नेपाल भ्रमण जो हुन गइराखेको छ त्यसले चाहिँ यो राजनीतिक भ्रमणहरूले मलाई लाग्छ अब भारतको तर्फबाट पनि विदेश मन्त्री चाहिँ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यो पहिलो हप्तामा चाहिँ नेपाल भ्रमण गर्दै हुनुहुन्छ। यो उच्च स्तरीय भ्रमण र आदान प्रदानले मलाई लाग्छ जुन लगानी भित्राउनको लागि नेपाललाई समस्या परिराखेको छ त्यो समस्या गाँठो फुकाउनको लागि मद्दत पुग्छ भन्ने विश्वास लिन सकिन्छ। चीनको राष्ट्रपति नेपाल आउने सम्भावना छ? चीनको राष्ट्रपति नेपाल आउने सम्भावना असाध्यै बढेर गएको छ। एउटा कारण के? चीनको आफ्नै आवश्यकताका कारणले पनि, किनकि राष्ट्रपति सी जिनपिङ चाहिँ निर्वाचित भइसके पछाडि उहाँ जति पनि छिमेकी मुलुकहरू छन् ती सबै जसो छिमेकी मुलुकहरूको भ्रमण गरिसकेको छन्। त्यसमा 1-2 मात्रै मुलुक छन् जुन मुलुक बाँकी रहेको भनेको नेपाल। पछिल्लो समयमा भारतसँग सम्बन्ध सुधार भएसँगै चीनका राष्ट्रपति अब यो वर्षको अन्त्यतिर चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सम्भवतः त्यो भारत भ्रमण अनौपचारिक पनि हुनसक्छ, बनारसमा हुनसक्छ भनेर बनारसमा गर्नुपर्छ भनेर भारतका तर्फबाट प्रस्ताव गरिएको छ। त्यो सन्दर्भमा पनि नेपालको भ्रमण हुनसक्छ र यदि त्यो सम्भव नभएको स्थितिमा पनि मलाई लाग्छ चीनको राष्ट्रपति चाहिँ यस वर्ष नेपाल भ्रमण गर्ने सम्भावना प्रचुर रूपमा बढेर गएको छ। चीनबाट पेट्रोलियम पदार्थ पनि आयात गरियो जुन अप्ठ्यारो दिनमा होइन, र चीनबाट रेल ल्याउने पनि भनिएको छ। ती सबै कुराहरू सुन्दा कि यी कुरा सम्भव होलान् लाग्छ यहाँलाई? म भर्खरै चीनको एउटा विकास फोरममा सहभागी भएर फर्केको छु, तिब्बत विकास फोरम, जहाँ विकास फोरममा चाहिँ चिनिया नेताहरूले चाहिँ तिब्बतको विकासको लागि चाहिँ नेपालसँगको भूमिका, नेपालसँगको सम्बन्धलाई असाध्यै महत्त्व दिँदै आइराखेका छन्। त्यो तिब्बतको विकास, तिब्बतलाई दक्षिण एसियासँग जोड्नको लागि नेपालभन्दा उपयुक्त अर्को देश, अर्को मार्ग हुन सक्दैन। त्यस अर्थमा हामी चिनिया नेतृत्वको के प्रतिबद्धता देख्छौँ र हाम्रो पनि राजनीतिक इच्छा शक्ति के हुनुपर्छ भनेदेखि चीनसँगको कनेक्टिभिटी, रेल मात्रै होइन कि अरू प्रकारका कनेक्टिभिटीलाई पनि सँगै साथै जोडेर लिएर जान सकेको स्थितिमा चीनसँगको हाम्रो सहकार्यलाई गुणात्मक रूपले बढोत्तरी गर्न सकिने सम्भावना देखिन्छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, नेपालको चीन र भारतसँगको सम्बन्ध र अमेरिका र चीन बीच बढ्दै गएको व्यापार युद्ध, यसले नेपालको भू राजनीतिमा, नेपालको आन्तरिक मामिलामा, नेपालको अर्थ राजनीतिमा कस्तो खालको प्रभाव पर्ला भनेर यति बेला विभिन्न चिन्ता र चासोहरू बढ्न थालेको छ। र अन्तर्राष्ट्रिय मामिला विज्ञ डाक्टर रूपक सापकोटा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभार छौँ। नियमित कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।